Hello, Satyaru. Swagat sa tutorial pahle civil engineering ma. Aaja hami AutoCAD ma. Yo 10 number ma sodhne euta question boli. AutoCAD ko exam cha CTEVT third sem ko. So maile aajkal teaching garchu. So yo question chai maile aafno student ko lagi pani banako. Aba hajurhar ko lagi pani banako. La. Uniharu chai bazar exam didai chan. So maile video send gardina laeko chu. यहाँ चाहिँ के भनेछ क्वेशनले भन्दा राइट अ कमान्ड सिक्वेन्स टु ड्र द गिवन फिगर इन AutoCAD भनेछ हैन यसमा चाहिँ यो जुन 20 छ नि यो चाहिँ मैले के भखरै थाहा पाए भने त्यो रङ छ हैन त्यहाँ चाहिँ 21 हुन पर्छ त्यो भइहाल्यो अनि त्यसपछि चाहिँ यो हाम्रो स्टेपहरु चाहिँ एग्जाममा लेख्नु पर्छ यति लेख्यो भने हाम्रो कति नम्बर आयो त 10 नम्बर आयो सो अब हामीले के गर्ने भन्दाखेरि सुरुमा मेक ऑर्थो अन एन्ड देन इन्टर एल देन स्पेसिफाई द ओरिजिन ओके अर्थो यो अर्थो अन गर्ने देन एल इन्टर गर्ने ओरिजिन स्पेसिफाई गर्ने अब यहाँ फिगरमा डाइमेन्सन देखिरा हुनाले मैले त्यो हेरेन है त यतातिर हजुर चाहिँ हेर्नु ठीकै छ म हेर्दै गर्छु यता 23 छ सो यहाँ पनि यहाँ देख्न सक्नुहुन्छ 23 जान पर्यो इन्टर देन अब मैले पोलर अन त गर्दैन हैन बुकहरुमा पोलर अन गर्ने त्यस्तो लेखा हुन्छ मैले चाहिँ त्यो गर्दैन किनभने हामीले डाइरेक्ट रिलेटिभ कार्टेसियन कोअर्डिनेट टाइप गरेर हामी पाइहाल्छौँ सो हेर्नुहोस् है त मैले यसलाई कपी गरेँ देन यहाँ इन्टर गरेँ देन मैले पाइहालेँ नि त यसै 45 डिग्री छ सो 45 डिग्री भनेपछि यतातिर 2 अनि यतातिर 2 बराबर हुन्छ नि त सो मैले एक्सतिर अगाडि 2 र डाउन माइनस 2 गयो है त देन स्पेसिफाई द डिस्टेन्स 22 देन हाम्रो 22 डिस्टेन्स अगाडि जाने सो 22 इन्टर देन माथिर जान पर्यो अब माथिर जाँदाखेरि हामीले फेरि कार्टेसियन रिलेटिभ कार्टेसियन कोअर्डिनेट युज गर्न पर्यो एट द रेट माइनस 2 एक्स एक्सिसतिर वाइ एक्सिसतिर 23 सो हामी माथिर पनि गयौँ देन यतातिर जानु पर्यो 15 देन अगेन इन्टर गर्नु पर्यो 15 यो 15लाई चाहिँ हामीले किस इन्टर टाइप गर्ने सो हजुर नझुकिनु होला भनेर फेरि यता आएँ म प्रेस इन्टर गरेँ होइन भर्खरै देन युज 2-point सर्कल टु ड्र सर्कल अफ डाया 15 सो मैले एउटा सर्कल बनाउनु छु सो होम ट्याबमा गएँ 2-point सर्कल सिलेक्ट गरेँ यसको स्टार्ट र इन्ड पोइन्टमा क्लिक गरेँ एउटा सर्कल बन्यो देन मैले टिआर डबल इन्टर गरेँ माथिको पोर्सन रिमुभ गरेँ देन यो लाइनलाई सिलेक्ट गरेँ डिलिट दबाएँ ओके प्रेस डिलिट देन इन्टर एल देन स्पेसिफाई द डिस्टेन्स 15 सो मैले चाहिँ एल इन्टर गरेँ देन अगाडि म 15 गएँ देन डाउन जानु पऱ्यो कति त 21 सो म 21 डाउन गएँ सो मैले देन इन्टर गर्नु पऱ्यो स्पेसिफाई द डिस्टेन्स 21 सो वी रिच एट स्टार्टिङ पोइन्ट के गर्नु पऱ्यो त लास्टमा प्लेस इन्टर यति गऱ्यो भने हाम्रो 10 नम्बर आयो ल हजुर देख्न सक्नुहुन्छ अब म चाहिँ डाइमेन्सन मैले यहाँ चाहिँ लेखेँ है त डाइमेन्सन चाहिँ फरक कलरमा लेखौँ एनोटेटमा गएँ कन्टिन्युस डाइमेन्सनमा गएँ 2 22 23 2 कन्टिन्यु डाइमेन्सन त्यहीँ ओभरल्याप भएछ ठिक छ 15 अनि यो चाहिँ ओहो यता क्लिक गरेँ ल यो होइन कि यसलाई मैले यता ल्याएँ ठिक छ यही अनुसारको यो बनेछ नि त यो फिगर बन्यो भनेपछि 10 नम्बर दिन पऱ्यो थ्याङ्क यू